नमस्कार, जय श्रमिक। सम्पूर्ण चिया श्रमिकलाई स्वागत गर्दछौँ। र हामी हिजै मात्रै डिटिएमा एउटा श्रमिक सङ्गठन अनि मालिक पक्षमा चाहिँ एउटा मिटिङ भएको थियो र त्यस मिटिङमा मालिक पक्षले स्पष्ट रूपले राखे उनीहरूले जुन बोनस एक्ट अनुसार 833 बोनस दिने भन्ने विषय उनीहरूले राख्यो र त्यो विषयहरू राख्दाखेरि उनीहरूले के कारणले गर्दाखेरि चाहिँ यसपालि 20% बोनस दिँदैन भन्ने उनीहरूले राख्दाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एउटा हो क्लाइमेट चेन्ज भन्यो उनीहरूले क्लाइमेट चेन्जले गर्दाखेरि, अर्को हो एब्सेन्टिजम अथवा एब्सेन्ट श्रमिकहरूको जुन एब्सेन्ट छ, अनुपस्थिति छ, काम गर्ने छैन टी गार्डनमा, त्यसले गर्दा ग्रोथ पनि छैन भन्ने त्यस्तो किसिमको यो अनावश्यक कुराहरू उनीहरूले राखे र यो ग्लोबल वार्मिङको कुरो, ग्लोबल वार्मिङले गर्दाखेरि पनि चियापत्तीको मार्केटिङहरू, चियापत्तीको उत्पादन कम्ती भइरहेछ भन्ने कुरोहरू, त्यस्तो खाले फाल्तु कुरोहरू उनीहरूले राखे, एब्सेन्टिजम भन्ने कुराहरू राखे। अब एब्सेन्टिजम किन भइरहेको छ यो पनि हामी सबैले थाहा भएकै कुरो हो। आज चिया बगानमा पाउनुपर्ने लेबरहरूले पाउनुपर्ने सहुलियतहरू नपाउँदाखेरि आज कतिवटा टी गार्डनमा त न पिएफ हालिएको छ, न ग्रेजुटी हालिएको, न ग्रेजुटी दिने गर्दछ, कुनै फ्रेन्च बेनिफिटहरू छ, केही नदिएको कारणले गर्दा पनि आज लेबरहरू पलायन हुने स्थिति भइरहेको छ, यो पनि छ। र कतिवटा ठाउँमा त लेबरहरूलाई आज यो विषय मात्रै होइन, कतिवटा टी गार्डनमा लेबरहरू उल्टा घटाइँदैछ, लेबर स्ट्रेन्थ घटाउँदैछ। यहाँनिर आज रिटायर भएपछि उसको घरको कसैलाई काम दिनुपर्नेमा तर त्यो काम पनि दिएको छैन, काम दिएको छैन कम्पनीले। अनि यस्तो प्रकारको स्थिति कम्पनीले नै क्रिएट गरिरहेको छ, यो समस्याहरू कम्पनीले, मालिक पक्षले नै क्रिएट गरिरहेछ, यसमा श्रमिकको कुनै दोष हामीले देख्यौँ र हामीले पनि त्यही कुरा राख्यौँ। आज हामीले हाम्रो अधिकारको कुरा गर्दाखेरि चाहिँ उनीहरूले बोनसको एक्टको कुरा गर्छ, उनीहरूले बोनसको एक्टको कुरा गर्छ, जब उनीहरूले दिने टाइममा चाहिँ बोनसको एक्टको कुरा गर्छ, तर जब उनीहरूले जब श्रमिकहरूलाई दिने टाइममा चाहिँ उनीहरूले प्लान्टेसन एक्टको कुरा गर्दैन। आज प्लान्टेसन एक्टको कुरा अनुसार हो भने आज जो वर्करहरू छ उनीहरूले धेरै सहुलियतहरू पाउनुपर्ने हो, तर आज त्यो सहुलियतहरू बिस्तारो गर्दै खालि एउटा फुकको खालि रोज मात्रै प्राप्त गर्छ 250 रुपियाँ। तर ती 250 रुपियाँ मात्रै काम गर्दा गर्दा पनि आज बोनस, जुन एउटा दसैँ तिहारको चाड, हाम्रो महान चाड, त्यति बेला मनाइने बोनस दिनु पनि यिनीहरूलाई आज यस किसिमको गाह्रो परिरहेछ। र त्यही कारणले गर्दा हिजोको मिटिङमा चाहिँ सम्पूर्ण श्रमिक सङ्गठनलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ चिया श्रमिक सुरक्षा समितिको तर्फबाट। सबैले नै 20% एकै किस्तीमा हुनुपर्छ भन्ने उनीहरूले टेक राखे अनि कम्पनी अथवा मालिक पक्षले यो कुरा नमान्दाखेरि सबैजनाले वर्कआउट पनि गरे र यो एकतालाई, श्रमिक सङ्गठनको एकतालाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी यो अर्को कुरो के पनि भन्न चाहन्छौँ भने अब पोहोरको साल जस्तो 10-15 मिटिङहरू नहोस्, त्यो 10-15 मिटिङ गरेर चाहिँ दसैँको मुखमा आएर चाहिँ हाम्रो श्रमिकहरूलाई चाहिँ समस्यामा पार्ने, ब्याङ्क बन्द भइसकेको अवस्थामा कहाँबाट पैसा निकाल्ने त्यो स्थितिमा पुर्याउने चाहिँ काम चाहिँ योपालि चाहिँ नहोस्। र हामी चिया श्रमिक सुरक्षा समिति सम्पूर्ण ट्रेड युनियनलाई यही अनुरोध गर्न चाहन्छौँ, सम्पूर्ण श्रमिक वर्गलाई यो अनुरोध गर्न चाहन्छौँ, अब हामी जति पनि यो बोनसको विषयमा मिटिङ हुन्छ, चाहे त्यो श्रमिक भवनमा मिटिङ होस्, चाहे जिटिए भवनमा मिटिङ होस्, तर 3 मिटिङदेखि उता गयो भने यहाँनिर स्थिति अर्कै भएर जान्छ। हामी 3 मिटिङसम्म पर्खिन्छौँ, 3 मिटिङसम्म हामी पर्खिन्छौँ, त्यहाँदेखि उता पनि मिलेन भने चाहिँ श्रमिकहरू आन्दोलनमा उत्रिनेछ, हामी यही कुरो भन्दछौँ। नमस्कार, अब चिया सुरक्षा समितिको अब अध्यक्ष भनौँ न, प्रेसिडेन्ट मिरिक महकुमाको, यो बोनस विषयमा फेरि आयो। अब जहिले पनि हेर्नुहोस्, सालै पछि श्रमिकहरूको पाकिसकेको बालीलाई चाहिँ जहिले पनि झगडा हुन्छ, यस्तै मात्रै हुन्छ दसैँको छेकमा पाकिसकेको। यो त हामीले भिख मागेको त होइन नि त, हाम्रो खुन पसिनाको पैसा हो नि त, खटेको 8 खटेको। हिजो हेर्नुहोस् त मालिक पक्षले कति कमानमा 8 खट्दैन भन्छ, 8 किन खटेको छैन, खटिरहेछ, योभन्दा बेसी पनि घटिरहेछ, डबल काम पनि गरिरहेछ, उनीहरूलाई पनि थाहा छ नि त यो चियाबारीले हाम्रो परिवार पालिरहेछ भनेर, उनीहरूले काम गरिरहेछ। कस्तो दुःख छ चियाबारीको श्रमिकहरूलाई, कस्तो कठिनाई परिरहेछ, 250 रुपियाँले नानी पढाउनु पर्छ, घरको समस्या कति छ हेर्नुहोस् त, धेरै धेरै। अब जस्तै
ग्यास चुला, नानीको फिसहरू के जाति तिर्नुपर्छ, बिजुलीको बिलहरू, मोबाइलको अहिले नहाली बोल्दै बोल्दैन, अहिले मोबाइलको दाम कहाँ पुगिसक्यो, त्यो पनि हुनु पर्यो। हरेक समस्याहरू जटिल छ यो श्रमिकहरूलाई, यस्तो खपेर पनि हेर्नुहोस् त, कोही बेला हेर्न नानीहरूलाई स्कुल पुर्याउनु गाह्रो पर्छ, कसैको त हेरिदिने हुँदैन, आङमा बोकेर नानीलाई लिएर टोकरी एकपट्टि राखेर जानुपर्छ, त्यस्तो अवस्था छ। त्यो गरी गरी कमाएको पैसा पो त। र श्रमिकहरूलाई यो भन्न चाहन्छु कि अब चाहिँ हामीले तयारी बस्नुपर्छ यो यसमा चाहिँ, यो सेप्टेम्बर 20 तारिकभित्रमा चाहिँ बोनस 20% एकै किस्तीले दिएन भने चाहिँ श्रमिकहरू आफ्नै बलबुतामा खाजा चियापानी बोकेर चाहिँ हामी सडकमा उत्रिनुपर्छ। यो अब यो आउँदो बोनसको मिटिङमा चाहिँ अब तिनवटा मिटिङमा चाहिँ पर्खिनुपर्छ, त्यहाँ पर्खिनु हुँदैन। हेर्नुहोस् त पोहोर साल बाटोमा कस्तो स्ट्रक गर्नु पर्यो, भोलि एक दिन चाहिँ ब्याङ्क बन्द हुनु भन्ने, अन्त कतिवटा मार्केटिङ गर्ने, नानीहरूलाई लुगाफाटा कहाँबाट ल्याउने, मासुको पैसा केले दिने, सिसारहरू ल्याउनु पर्यो दसैँलाई, यस्तो अवस्था छ श्रमिकहरूलाई। यो अवस्था बुझेर पोहोरको गए सालको बुझेर नै अब चाहिँ चाँडै समयमै हामी तयारी हुनुपर्छ श्रमिकहरूलाई, यो बिन्ती गर्न चाहन्छु। तपाईँहरू अब तयारी हुनुहोस् चाँडै नै, दसैँ आउनुभन्दा पहिला यो सेप्टेम्बरभित्रमै सबले बुझ्नुहोस्, हरेक कमानबाट चाहिँ बुझेर नै तपाईँहरूले मिडियामा पनि दिनुहोस्। अब श्रमिकहरूले हामीलाई यो सेप्टेम्बर 20 तारिकभित्रमा दिएन भने चाहिँ हामी सडकमा उत्रिनेछौँ, यो यो भयो, यो कुनै कुरोको घटना भयो भने चाहिँ सरकार र कम्पनी जिम्मेवारी हुनेछ, हामी जिम्मेवारी छ।